शान्ति। ब्रह्मकुमारीज नेपालको प्रस्तुति माइन्ड म्यानेजमेन्ट एवं मेडिटेसन विषयक यस विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभाव, यस अघिको श्रृङ्खलामा हामीले व्यक्तित्व विकासका विभिन्न कलाहरूबारे चर्चा गर्यौँ। यसै सन्दर्भमा आज हामी सकारात्मक व्यक्तित्वका विभिन्न आयामहरूबारे चर्चा गर्नेछौँ। आदरणीय महानुभाव, मानवीय व्यक्तित्व मुख्यतः 5 प्रकारका हुन्छन् र जीवनका लागि यी 5वटा नै महत्त्वपूर्ण छन्। त्यसैले मानिसले हरेक पक्षको विकास गर्न अति आवश्यक हुन्छ र आज हामी विशेष यी 5 प्रकारका व्यक्तित्वबारे चर्चा गर्नेछौँ, जसमध्ये सबैभन्दा पहिलो छ शारीरिक व्यक्तित्व। जब हामी कुनै पनि व्यक्तिलाई देख्छौँ तब पहिलो दृष्टि उसको बाह्य अथवा शारीरिक व्यक्तित्वमाथि नै जान्छ। व्यक्तिको स्वभाव, बोलचाल, हाउभाउ, बानी आदिद्वारा उसको बारेमा एउटा छाप परिरहेको हुन्छ। शारीरिक व्यक्तित्व अर्थात् व्यक्तिमा अन्तर्निहित शक्तिहरू बाहिरी इन्द्रियहरूद्वारा त्यसलाई अभिव्यक्त गर्नु अर्थात् प्रदर्शन हुनु। शारीरिक व्यक्तित्वभित्र विशेष 5 कुराहरू पर्दछन्, जसमा विशेष रूपबाट हामी ध्यान दिन्छौँ भने हाम्रो शारीरिक व्यक्तित्व पनि पूर्ण रूपबाट विकसित भइरहेको हुन्छ। जसमध्ये पहिलो छ दिनचर्यामाथि ध्यान दिनु अर्थात् त्यसप्रति सतर्क हुनु। आज मानिस अनेक रोगहरूको शिकार बन्नुको अनेक कारणहरूमध्ये एउटा कारण यो पनि हो कि उसको अव्यवस्थित दिनचर्या। शरीर र शरीरसँग सम्बन्धित क्रिया प्रक्रिया जसको आयोजन हामीले 24 घण्टाको समयभित्र नै गर्नुपर्ने हुन्छ। जुन व्यक्तिहरू जीवनप्रति सकारात्मक दृष्टिकोण राखेर चल्ने गर्दछन्, उनीहरूले सर्वप्रथम आफ्नो दिनचर्यालाई निश्चित गर्नुपर्दछ र दिनचर्यालाई आदर्श बनाउनु पर्ने हुन्छ। र आदर्श दिनचर्याका लागि विशेष गरी पुनः 4वटा कुराहरूमाथि ध्यान दिनु आवश्यक हुन्छ। ती 4वटा कुराहरूमध्ये पहिलो कुरा हो बिहान सबेरै उठ्नु। अङ्ग्रेजीमा एउटा भनाइ छ कि अर्ली टु बेड अर्ली टु राइज मेक्स अ म्यान हेल्दी वेल्दी एन्ड वाइज। छिटो सुत्ने र छिटो उठ्ने नियम अनुसार पनि रात्रि अबेलासम्म जाग्नु स्वास्थ्यको दृष्टिकोणबाट धेरै हानिकारक हुन्छ, किनकि साँझ वा रात्रिको समयमा वनस्पतिहरूले कार्बन डाइअक्साइड फ्याँकिरहेका हुन्छन् र बिहान अमृत बेलाको समयमा 2 बजे पछाडिबाट उनीहरू अक्सिजन दिन आरम्भ गर्दछन्। त्यस समय बिहान 4 बजेबाट उठेर हामी फ्रेस भएर ध्यान, योग, व्यायाम आदि गर्दछौँ भने हामीलाई पर्याप्त मात्रामा शरीरलाई चाहिने अक्सिजन प्राप्त हुने गर्दछ, जसबाट अनेक दीर्घकालीन रोगहरूबाट हामी मुक्त हुन्छौँ। तसर्थ शारीरिक व्यक्तित्व विकासका लागि सर्वप्रथम दैनिक रूपमा सबेरै सुत्नु अर्थात् छिटो सुत्नु र सबेरै उठ्नु माना छिटो उठ्नु अनिवार्य हुन्छ। बिहान छिटो उठ्ने र रात्रि छिटो आराम गर्ने बानीले केवल शारीरिक रूपमा मात्र नभई मानसिक एकाग्रता एवं स्थिरता वृद्धिमा पनि मद्दत पुर्याउँदछ। यसै गरी दोस्रो छ आध्यात्मिक चिन्तनबाट आफ्नो दिनचर्याको सुरुवात गर्नु। दिनचर्याको प्रारम्भमा आध्यात्मिक चिन्तन, आध्यात्मिक साहित्यहरूको अध्ययन, पठन पाठन गर्नाले मानिसभित्रका आन्तरिक शक्तिहरू जागृत हुँदै जान्छन्। रातभरिको निन्द्रा पश्चात बिहानको समयमा व्यक्तिको मानसिक ग्रहण शक्ति शक्तिशाली अवस्थामा हुन्छ। यही समयमा हामीले आफ्नो मनलाई जस्तो विचार दिन्छौँ, हामी जुन समाचार सुन्छौँ या पढ्छौँ, त्यसको सकारात्मक या नकारात्मक छाप हाम्रो मनमा अंकित हुन्छ। वर्तमान समयमा हामी देख्छौँ कि प्राय मानिसहरूको दिनचर्याको प्रारम्भ टिभी, रेडियो, इन्टरनेट या विभिन्न समाचार पत्रहरूबाट सुरु भएको पाइन्छ। तर हामीले त्यति बेला यो निर्णय लिन सक्नुपर्दछ कि मनलाई कस्तो खालको इनपुट दिने,
किनकि जस्तो इनपुट हुन्छ त्यस्तै आउटपुट हुन्छ र बिहानको समयमा हाम्रो मन एउटा ब्लटिङ पेपर जस्तो हुन्छ। यदि हामी बिहान उठ्ने बित्तिकै 8 बजे भित्रको समयमा सकारात्मक कुराहरूको नै चिन्तन, मनन र अध्ययन गर्दछौँ भने दिनभरि जुनसुकै परिस्थितिहरूको बीच रहेर पनि हामी पूर्ण तनावमुक्त रहन सक्दछौँ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा पनि आउनुहुने सबै महानुभावहरूले बिहानमा आध्यात्मिक चिन्तन र राजयोगको अभ्यास दैनिक रूपमा गर्नुहुन्छ र आफूमा सुसुप्त शक्तिहरूको सञ्चार गर्नुहुन्छ। यसै गरी आदर्श दिनचर्याका लागि तेस्रो महत्त्वपूर्ण कुरा छ निश्चित समयमा भोजन। तन र मन दुवै स्वस्थ राख्नको लागि निश्चित समयमा भोजन आवश्यक हुन्छ। यो पनि शारीरिक व्यक्तित्व विकासको एउटा सकारात्मक पक्ष हो। कसैको बानी हुन्छ दिनभरि केही न केही खाइरहने, जहाँ पनि खाने, जसले दिएको पनि खाने र घरमा आफ्नो लागि बनेको खाना नखाने, त्यसलाई खानाबाट अस्वीकार गरिदिने, त्यसलाई खेर फाल्ने। यो बानी भनेको त आफ्नो या अन्यको मेहनत र पसिनाको कमाइलाई आफैले अपमान गर्नु समान हुन जान्छ। र यसै गरी चौथो छ आदर्श दिनचर्याका लागि ध्यान दिनुपर्ने कुरा निश्चित समयमा विश्राम र आत्मनिरीक्षण। पूर्ण स्वस्थ रहनको लागि कमसेकम 6 देखि 8 घण्टाको निद्रा हाम्रो शरीरको लागि आवश्यक हुन्छ। स्वास्थ्य विज्ञानका अनुसार रात्रि 10 देखि 1 बजेको बीच जो व्यक्ति निदाउँछन् त्यस निन्द्राले 2 घण्टाको आराम 1 घण्टामा दिने गर्दछ। अतः विश्राम गर्ने उत्तम समय हो 10 देखि 11 को बीचको समय र विश्राम पूर्व अलिकति समय आत्मनिरीक्षणको लागि निकाल्न जरुरी हुन्छ। एउटा अनुसन्धान अनुसार रात्रिमा हामी जे सोचेर, पढेर या हेरेर सुत्दछौँ, बिहान उठ्न साथ सर्वप्रथम तिनै कुराहरूको चिन्तन या स्मृति पुनः भइरहेको हुन्छ। तसर्थ सुत्नु अगाडि परमात्मा स्मृति, परमात्मा चिन्तन र आत्मचिन्तन गर्दै आध्यात्मिक सङ्गीतहरू सुनेर परमात्मा पिताको प्यारो सुखमय काखमा विश्राम गर्छौँ भने मन शान्त हुन्छ, शीतल हुन्छ, स्वप्न पनि आउँदैनन्। यदि स्वप्न आइहाले भने पनि नराम्रा र खराब स्वप्नहरू आउँदैनन् र हाम्रो निन्द्रा स्वस्थ हुन्छ, अर्थात् थोरै समयमा हामीले धेरै आरामको महसुस गर्दछौँ। यसै गरी शारीरिक व्यक्तित्वको अर्को महत्त्वपूर्ण कुरा छ वेशभूषा, अर्थात् हाम्रो ड्रेस, हाम्रो परिधान, हाम्रो वस्त्र। पूर्ण शारीरिक व्यक्तित्वमा वस्त्र अर्थात् उसको ड्रेसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। संसारमा अलग अलग स्थानहरूमा विभिन्न प्रकारका ड्रेसहरू लगाइने गरिन्छ, तर आदर्श परिधान केलाई भनिन्छ त? वस्त्र भनेको शरीरलाई ढाक्नको लागि हो। त्यसैले यस्तो वस्त्र लगाउनु पर्दछ जसबाट व्यक्तिको गरिमा बढोस्। समयअनुसार, कार्यक्षेत्र अनुसार लगाइएका वस्त्रहरूले व्यक्तिको गरिमा बढाउँछन्। सादगीयुक्त हल्का रङ, स्वच्छ र सफा वस्त्र र मर्यादित वस्त्रले व्यक्तिको व्यक्तित्वमा एउटा नयाँ र सुन्दर आकर्षण भर्दछन्। र यसै गरी अर्को महत्त्वपूर्ण कुरा छ स्वास्थ्य। आकर्षित शारीरिक व्यक्तित्वका लागि स्वस्थ मनको साथै स्वस्थ तन अर्थात् शरीर हुन पनि त्यतिकै आवश्यक मानिएको छ। स्वस्थ व्यक्तिको हँसिलो, उज्यालो र मुस्कानयुक्त अनुहारले व्यक्तित्वमा अझ बढी निखार ल्याउँदछ। स्वस्थ तन छ भने फुर्ती र कार्यक्षमतामा पनि वृद्धि हुन्छ र उसको अनुहारबाट सन्तोष र सुख झल्किरहेको हुन्छ। ऊ कसैको लागि बोझ बन्दैन। हुन त आजको संसारमा शारीरिक स्वास्थ्यप्रति सबैमा जागृति आइसकेको छ। फेरि पनि पूर्ण स्वास्थ्यको लागि केही महत्त्वपूर्ण कुराहरू यहाँहरू समक्ष पुनः स्मरण गराउन चाहन्छु। पहिलो छ सर्वप्रथम त प्रतिदिन शारीरिक व्यायाम
एवं पेटलाई सफा राख्न जरुरी हुन्छ, किनकि भनिन्छ सर्व रोगहरूको जड पनि पेट नै हो र सम्पूर्ण स्वास्थ्यको जड पनि पेट नै हो। पेट स्वच्छ र साफ हुन जरुरी हुन्छ। दोस्रो, आफ्नो स्वास्थ्य र शरीर अनुसारको अनुकूल भोजन आवश्यक छ। आफ्नो शरीरको प्रकृति अर्थात् शरीरको बनावट प्रति पूर्ण ज्ञान हुन जरुरी छ, किनकि सबै खालका खानेकुराहरू सबैजनालाई समान रूपमा अनुकूल हुन्छन् भन्न सकिँदैन। तसर्थ भोजन बनाउँदा विचारको स्वच्छता एवं बाह्य स्वच्छताको साथै शुद्धताको ख्याल राख्न जरुरी हुन्छ। र तेस्रो छ शाकाहारी भोजन। मांसाहार एवं तामसिक आहारले हाम्रो व्यवहारमा पनि तामसिकता अर्थात् उत्तेजना पैदा गर्दछन् र उत्तेजित मन परमात्माप्रति स्थिर रहन सक्दैन। जहाँ स्थिरता हुँदैन त्यहाँ अनुभूति पनि हुन सक्दैन भने अर्को महत्त्वपूर्ण कुरा छ हाम्रो आफ्नो निजी आदत अथवा बानी। शारीरिक व्यक्तित्वलाई उच्च बनाइराख्नका लागि व्यक्तिले आफ्नो बानीहरूमाथि पनि त्यति नै ध्यान दिन आवश्यक हुन्छ। हामीहरूको कतिपय यस्ता साना साना आदत हुन्छन् अथवा बानी हुन्छन् जसले व्यक्तित्व र समझ शक्तिमाथि प्रभाव पारिरहेको हुन्छन् र कहिलेकाहीँ त नुक्सान पनि पुर्याउन सक्दछन्। जस्तै बढी बोल्नु, अनावश्यक बोल्नु, दुई व्यक्तिको बीच बोल्नु, बनावटी ढङ्गले जानी बुझी कठिन र साहित्यिक शब्दहरू बढी मात्रामा प्रयोग गरेर बोल्नु, सङ्गठनको बीचमा रहँदा मर्यादालाई ध्यान नदिइकन साना साना चिजहरू चलाइरहनु, खेलाइरहनु, यी सबै कुराहरू जसको बानी बनिसकेको हुन्छन् भने यस्तो बानीले सकारात्मक व्यक्तित्वमाथि कुप्रभाव पारिरहेका हुन्छन् र उसको समझ शक्ति र विवेक शक्तिमाथि पनि नुक्सान पुर्याइरहेका हुन्छन्। यस सन्दर्भमा एउटा प्रसङ्ग याद आइरहेको छ। एउटा कलेजमा वक्तृत्व कलाको स्पर्धा राखिएको थियो। एकजना युवा भाइ आफ्नो वक्तव्य दिनमा धेरै सिपालु र तेज थियो। ऊ अति नै प्रभावशाली वक्तव्य दिने गर्दथ्यो र स्पर्धामा सधैँ जित्ने गर्दथ्यो। उसमा केवल एउटा मात्र सानो बानी थियो। बोल्दाखेरि उसले आफ्नो सर्टको बटन घरिघरि चलाउने गर्दथ्यो। जब ऊ भाषण दिन थाल्यो आफ्नै लागेको बानी अनुसार उसको हात पुनः सर्टको बटनमा गयो, तर त्यति बेला बटन हातले भेटाएन। एक क्षणको लागि उसको एकाग्रता भङ्ग भयो, बाणीको प्रवाह रोकिन गयो र वक्तव्य सबै भुल्यो। यसरी साना साना बानीहरू पनि हुन्छन् जुन हाम्रो पुनः व्यक्तित्व विकासमा बाधक बनिरहेका हुन्छन्। र पाँचौँ महत्त्वपूर्ण कुरा छ शारीरिक व्यक्तित्वको लागि ध्यान दिनुपर्ने हो वाणी अर्थात् हाम्रो बोली। बोली वा भाषा व्यक्तित्वको सशक्त माध्यम हो। सकारात्मक व्यक्तित्वको लागि यस विषयमा ध्यान दिन अति आवश्यक हुन्छ। हाम्रो वाणीमा नकारात्मकताको दुर्गन्ध नहोस्। बार बार प्रश्न गर्नु, बहस गर्नु, अनुमान लगाउनु यी सबै एक नकारात्मक पक्ष हुन्। हाम्रा भाषामा फाल्तु तथा अर्थहीन शब्दहरूको प्रयोग नहोस्। हाम्रो बोलीचालीको भाषा मधुर, स्नेहयुक्त र विवेकपूर्ण होस्। शब्द यस्तो होस् जो अरूका लागि वरदानको काम गरोस्। सत्यतालाई कठोरतापूर्वक व्यक्त गर्नुपर्छ भन्ने जरुरी छैन। सत्यतालाई सभ्यतापूर्वक र मर्यादापूर्वक पनि व्यक्त गर्न सकिन्छ। एक सुन्दर अभिव्यक्ति अनुसार भनिन्छ कि वाणीलाई वीणा बनाउने न कि वाण, किनकि वाणीलाई वाण बनाउनाले महाभारत बन्दछ र वीणा बनाउनाले गीता बन्दछ। आदरणीय महानुभाव, सकारात्मक व्यक्तित्वका अन्य महत्त्वपूर्ण आयामहरूबारे अर्को श्रृङ्खलामा हामी पुनः चर्चा गर्नेछौँ। तबसम्मका लागि ओम शान्ति।